राष्ट्रिय गौरवको आयोजनाहरू काठमाडौँ निजगढ तुर्तमार्ग बाहिरी चक्रपथ एक सय बत्तीस केबी विद्युत प्रसारण लाइन विस्तारमा आफूले क्षतिपूर्ति नपाएको खोकना र बुङमतीका स्थानीयले गुनासो गरे राज्य व्यवस्था समितिको टोली अनुगमनमा पुग्दा उनीहरूले सांस्कृतिक सहर निर्माण गर्ने सम्बन्धमा आफूहरूसँग भएको पूर्व सहमति विपरीत सरकारले बलमिचाइ गरेको आरोप लगाए

ललितपुर महानगरपालिका बाइसका अध्यक्ष अम्मिराज साक्यले आयोजनाले मुआब्जा लिने सवालमा स्थानीयलाई तर्साउने काम गरेको गुनासो गरे ल तपाईँहरूले ललितपुर जिल्लाका प्रदेशसभा सदस्य जीवन खड्काले आयोजनाको केन्द्रबिन्दु कहाँ कसरी राख्ने भन्ने विषय प्राविधिक पक्ष भएकोले त्यसमा विवाद गर्नुभन्दा स्थानीयको आर्थिक सांस्कृतिक मागको सम्बोधन हुनुपर्ने बताए

यहाँ डोजर लाउने नेपाली सेनाले जनतालाई मुआजर लैजाऊ नै भने सञ्चितको समा जान्छ भनेर थर्काउने अनि प्रतिरोध गर्ने जनतालाई चाहिँ आकर्षित पार्ने आदि गरेर चाहिँ समिति सभापति शशि श्रेष्ठले स्थानीयको सवालका बारेमा बैठकमा छलफल गरी निर्णय गरिने बताइन् बाँकी कुरा हामी बसेर समितिमा बसेर छलफल गरेर कसरी अब थप कदम अगाडि बढाउने भन्ने सम्बन्धमा बैठकबाट हामी अगाडि बढ्नेछौँ खोकना र बुङमतीका स्थानीयले जग्गाको मुआब्जा उचित ढङ्गले नपाएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी दिएपछि खोकना र बुङमतीका क्षेत्रभित्रको मार्गको स्थलगत अनुगमन गर्न बिहिबार टोली पुगेका थिए